हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल। आज को इस वीडियो में मैं सुदूरपश्चिम विश्वविद्यालय र इस विश्वविद्यालय अंतर्गत रहेको फैकल्टी अफ इंजीनियरिंग और स्कूल अफ इंजीनियरिंग को बारे में तैयार पारिएको विस्तृत जानकारी यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यसैले यो भिडियोलाई अंतिम समय हेरी भिडियोलाई लाइक गरी शेयर पनि गर्नु होला। यदि चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दिनु होला। तपाईको एक लाइक, एक शेयर र एक सब्सक्राइबले गर्दा मलाई यस्तै जानकारीमूलक भिडियोहरु बनाउन थप हौसला प्रदान गर्दछ। भिडियो सुरुआत गर्नुभन्दा पहिले आजको यस भिडियोको टेबल अफ कन्टेन्ट सम्बन्धी जानकारी लिनेछौँ। इन दिस भिडियो वी विल गेट इन्फर्मेसन अबाउट वेन वाज फारोस्टन युनिभर्सिटी इस्टाब्लिस्ड, द्याट मिन्स सुदूरपश्चिम विश्वविद्यालयको स्थापना कहिले भएको थियो भन्ने बारेमा जानकारी लिनेछौँ। सिमिलरली वी विल गेट इन्फर्मेसन अबाउट वेन वाज स्कुल अफ इन्जिनियरिङ ओर एसओई इस्टाब्लिस्ड इन फारोस्टन युनिभर्सिटी, द्याट मिन्स सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङ ओर एसओई कहिले स्थापना भएको थियो भन्ने बारेमा जानकारी लिनेछौँ। आफ्टर द्याट विल गेट इन्फर्मेसन अबाउट वाट प्रोग्राम्स आर करेन्टली रनिङ इन एसओई एन्ड वेन वाज दोज प्रोग्राम्स वर स्टार्टेड, द्याट मिन्स एसओईमा चलिरहेका प्रोग्रामहरू कहिलेदेखि सुरु भएका थिए भन्ने बारेमा जानकारी लिनेछौँ। लाइक वाइज विल गेट इन्फर्मेसन अबाउट हाउ लङ इज द ड्युरेसन अफ दोज प्रोग्राम्स, द्याट मिन्स उक्त प्रोग्रामहरूको अवधि कति रहेको छ भन्ने बारेमा जानकारी लिनेछौँ। सिमिलरली विल गेट इन्फर्मेसन अबाउट हाउ मेनी टोटल सिट्स आर देयर इन डिफरेन्ट प्रोग्राम्स अफ द इन्जिनियरिङ फ्याकल्टी, द्याट मिन्स एसओई अन्तर्गत रहेको विभिन्न प्रोग्रामहरूमा जम्मा सिट कति रहेका छन् भन्ने बारेमा जानकारी लिनेछौँ। आफ्टर द्याट विल गेट इन्फर्मेसन अबाउट वाट आर द डिफरेन्ट टाइप्स अफ स्कलरसिप एन्ड कोटाज गिभन बाई फारोस्टन युनिभर्सिटी, द्याट मिन्स विश्वविद्यालयले दिने विभिन्न प्रकारका स्कलरसिप र कोटाजहरूको बारेमा जानकारी लिनेछौँ। लाइक वाइज विल गेट इन्फर्मेसन अबाउट वाट इज द इलिजिबिलिटी फर स्टुडेन्ट टु स्टडी इन्जिनियरिङ, द्याट मिन्स इन्जिनियरिङ पढ्नका लागि स्टुडेन्टहरूमा कतिको योग्यता हुनुपर्छ भन्ने बारेमा पनि जानकारी लिनेछौँ। सिमिलरली विल गेट इन्फर्मेसन अबाउट फी स्ट्रक्चर अफ द इन्जिनियरिङ इन फारोस्टन युनिभर्सिटी, द्याट मिन्स यस सुदूरपश्चिम विश्वविद्यालयमा पढ्नको लागि कतिको फी लाग्छ भन्ने बारेमा पनि जानकारी लिनेछौँ। एट लास्ट विल सी एसओई डिफरेन्ट ल्याब्स, लाइब्रेरी, ड्रइङ हल्स इटिसी, द्याट मिन्स सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङमा रहेका विभिन्न विषयका ल्याबहरूदेखि लिएर लाइब्रेरी र ड्रइङ हल लगायत विविध कुराहरू तपाईँहरूलाई सुनाउनेछु अथवा देखाउनेछु। लाउनुहोस् सुरु गरौँ आजको यस भिडियोलाई। सर्वप्रथम त यहाँहरू सबैलाई सुदूरपश्चिम विश्वविद्यालयमा स्वागत छ। वेलकम टु फारोस्टन युनिभर्सिटी। हाल नेपालमा विभिन्न विश्वविद्यालयहरू रहेका छन्, जसमध्ये एक सुदूरपश्चिम विश्वविद्यालय पनि हो। सुदूरपश्चिम विश्वविद्यालय यस युनिभर्सिटी सम्बन्धी ऐन 2067 सालमा पारित भएको थियो भने 2068 सालमा मन्त्री परिषदले यसको स्थापना गर्ने घोषणा गरेको थियो। उक्त विश्वविद्यालय भीमदत्त नगरपालिका 18 महेन्द्रनगर कञ्चनपुरमा रहेको छ। विभिन्न फ्याकल्टीहरूमा गुणस्तरीय शिक्षा दिँदै दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य यस युनिभर्सिटीले लिएको छ, जहाँ हजारौँ सङ्ख्यामा पश्चिमदेखि लिएर पूर्वसम्मका विद्यार्थीहरू अध्ययन गरिरहेका पाइन्छन् र उक्त विश्वविद्यालयले कम समयमै धेरै विद्यार्थीहरूलाई ग्रेजुएट गराई विभिन्न क्षेत्रहरूमा कार्य गर्न योग्य बनाएको छ। त्यसै गरी यस विश्वविद्यालयमा ब्याचलर अफ इन्जिनियरिङ विक्रम सम्बत 2037 सालदेखि प्रारम्भ भएको थियो, जसमा हाल सिभिल र कम्प्युटर गरी जम्मा दुई प्रोग्रामहरू चलिरहेका छन्। सिभिल इन्जिनियरिङ विक्रम सम्बत 2037 सालदेखि प्रारम्भ भएको थियो भने कम्प्युटर इन्जिनियरिङ विक्रम सम्बत 2077-78 सालदेखि प्रारम्भ भएको थियो। उक्त दुवै प्रोग्रामहरू 4 वर्षको अवधिको रहेको छ भने हरेक वर्षमा 2 सेमेस्टर गरी जम्मा 8 सेमेस्टर रहेको छ। यी दुवै प्रोग्राममा रेगुलर तर्फ, द्याट मिन्स स्कलरसिप 24 जना विद्यार्थीहरूलाई रहेको छ भने फुल पे तर्फ पनि 24 जना विद्यार्थीहरूको लागि सिट रहेको छ। यसै गरी सिभिल तर्फ जम्मा 48 विद्यार्थीहरूको लागि र कम्प्युटर तर्फ पनि 48 विद्यार्थीहरूको लागि सिट रहेको छ। सिभिल र कम्प्युटर इन्जिनियरिङ अन्तर्गत रहेको 24 विद्यार्थीहरूको लागि स्कलरसिप कोटाज विभिन्न प्रकारका रहेका छन्। यस स्कलरसिप कोटाजमा मेरिट बेस्डमा टप 7 स्टुडेन्टहरू इन्क्लुडिङ 1 वुमेनका लागि स्कलरसिप रहेको छ। त्यसै गरी इन्क्लुसिभ क्याटेगोरी अन्तर्गत 6 स्टुडेन्टहरूको लागि स्कलरसिप राखिएको छ, जसमा 1 वुमेन स्टुडेन्ट, 1 मधेसी स्टुडेन्ट, 1 दलित स्टुडेन्ट, 1 आदिवासी जनजाति स्टुडेन्ट, 1 डिसेबल स्टुडेन्ट र 1 ब्याकवर्ड रिजनदेखि आएको स्टुडेन्टको लागि राखिएको छ। त्यसै गरी डिस्ट्रिक्ट वाइज 9 स्टुडेन्टहरूको लागि स्कलरसिप राखिएको छ, जसमा सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लाबाट 1-1 स्टुडेन्टको लागि स्कलरसिप रहेको छ। र अन्तिम स्कलरसिप स्टाफ कोटा भनेर छुट्याएको छ, जसमा 2 जना स्टुडेन्टहरू विश्वविद्यालयका शिक्षक शिक्षिकाका छोराछोरीको लागि रहेको छ। अब हामीहरू ब्याचलर अफ इन्जिनियरिङ पढ्न स्टुडेन्टहरूमा कति इलिजिबिलिटी, द्याट मिन्स योग्यता हुनुपर्छ भन्ने बारेमा जानकारी लिनेछौँ।
एट फर्स्ट वन मा रहेको छ क्यान्डिडेट सुड हेभ स्टडीड एटलिस्ट वान कोर्स अन फिजिक्स केमिस्ट्री एन्ड म्याथमेटिक्स एन्ड पास्ड एसएलसी क्लास 12 एक्जामिनेसन अफ एनडिबी ओर इक्विभ्यालेन्ट लेभल फ्रम अ रिकग्नाइज एकाडेमिक इन्स्टिट्युसन द्याट मिन्स क्यान्डिडेटले कुनै एक रिकग्नाइज एकाडेमिक इन्स्टिट्युसनबाट फिजिक्स केमिस्ट्री म्याथमेटिक्स पढेर क्लास 12 पास गरेको हुनुपर्नेछ अथवा इक्विभ्यालेन्ट लेभलको कोर्स पढेर पास गर्दा पनि हुनेछ भनेको छ आफ्टर द्याट सेकेन्डमा रहेको छ Candidates should have scored a minimum of 45% or CGPA of 2 in a scale of 4 and at least grade C in case of A level, at least grade D or 45% in each subject PCM that means Physics, Chemistry, Mathematics. The minimum criteria for grade C in case of A level, grade D do not apply for other courses including extra courses if any. That means क्यान्डिडेट्सले 45% अथवा 4.0 ग्रेडको केसमा 2 सिजिपिए ल्याएको हुनुपर्ने र कम्तीमा पिसिएममा सी ग्रेड ओभर 45% ल्याएको हुनुपर्नेछ ए लेभलको केसमा डी ग्रेड ल्याउँदा पनि हुनेछ तर यो कन्डिसन एक्स्ट्रा सब्जेक्ट लिएको छ भने त्यसमा अप्लाई हुने छैन भनेको छ आफ्टर द्याट थर्डमा भनेको छ क्यान्डिडेट सुड हेभ स्टडिड एटलिस्ट 100 मार्क्स अफ म्याथमेटिक्स इन एसएलसी क्लास 12 एक्जामिनेसन अफ एनइबी ओर इक्विभ्यालेन्ट द्याट मिन्स क्यान्डिडेट्सले एनइबी ओर इक्विभ्यालेन्ट रहेको एक्जाममा ओर क्लास 12मा कम्तीमा 100 मार्क्सको म्याथमेटिक्स पढेको हुनुपर्नेछ एन्ड लास्ट हामीहरू यस सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको फ्याकल्टी अफ इन्जिनियरिङमा चलिरहेको सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ प्रोग्रामको फी स्ट्रक्चर सम्बन्धी जानकारी लिनेछौँ यस विश्वविद्यालयमा सिभिल र कम्प्युटर दुवै प्रोग्रामको फी स्ट्रक्चर सेम रहेको छ जसमा रेगुलर द्याट मिन्स स्कलरसिप पाएका स्टुडेन्टहरूको लागि 4 वर्षको जम्मा फी 55,000 रहेको छ भने फुल पे अन्तर्गत रहेका स्टुडेन्टहरूको लागि 4 वर्षको जम्मा 2,74,000 फी रहेको छ यसरी फी स्ट्रक्चरको बारेमा जानकारी पाउँदा तपाईँहरूलाई अचम्म लागेको हुनसक्छ वाउ यति कम फीमा इन्जिनियरिङ पढ्न सकिन्छ र भनेर तपाईँहरू एकदम सही सोचिरहनु भएको छ तर यति कम फी स्ट्रक्चर नेपालभरि केवल सुदूरपश्चिम विश्वविद्यालयमा मात्र रहेको छ सुदूरपश्चिम विश्वविद्यालय नेपालभरिकै सबभन्दा कम फी अथवा हाई फ्यामिली ब्याकग्राउन्डदेखि लिएर मिडियम ओर लो फ्यामिली ब्याकग्राउन्ड भएका स्टुडेन्टहरूका लागि इन्जिनियरिङ पढ्न मोस्ट एफोर्डेबल विश्वविद्यालय रहेको छ अन्त्यमा मैले तपाईँहरूको लागि सुदूरपश्चिम विश्वविद्यालयमा रहेका विभिन्न विषयका ल्याबहरू लाइब्रेरी ड्रइङ हलको सानो सानो क्लिपहरू राखिदिएको छु आशा छ यसले गर्दा तपाईँहरूलाई सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङको बारेमा अझ थप केही इन्फर्मेसनहरू मिल्नेछ सो आजको लागि यति नै रहेको थियो यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरिदिनु होला यदि हुन्छ भने सेयर पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन नेक्स्ट भिडियो